नमस्ते, यहाँहरु सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। आज हामी यो नेपालमा घर बनाउने प्रक्रिया अन्तर्गतको 10औं भिडियोमा छौं। पछिल्लो भिडियोमा हामीले डिपिसी भइसके पछाडिका निर्माण प्रक्रियाहरू जस्तै पीसीसी गर्दाखेरिका कुराहरू, गारो वाल लगाउँदाखेरिका नियमहरू आदिको बारेमा कुरा गरेका थियौं। यस भिडियोमा हामी भर्याङको निर्माण कसरी गरिन्छ, त्यस पछाडिको प्रक्रिया र नियमहरू के हुन् र त्यसपछि हामी ढलानको लागि फर्माको काम कसरी गरिन्छ र स्ल्याब ढलानमा डन्डीहरू कसरी बान्नुपर्छ र अन्तिममा ढलान हामीले कसरी गर्नुपर्छ, यी विषयहरूसँग केन्द्रित भएर यस पछाडिका व्यवहारिक र प्राविधिक विषयहरूको बारेमा कुराहरू गर्नेछौँ। पछिल्लो भिडियोमा केही कुराहरू छुटेको पाए। हामीले यो जति पनि यो आरसीसी बाहेकका कामहरू भन्नाले यो डन्डी सहितका ढलानका बाहेकका संरचनाहरू जस्तै गारो लगाउने कोरा मसिनोहरू भए, प्लास्टरहरू भए, यी काम गर्दाखेरि हामीले प्रयोग गर्ने सिमेन्ट भनेको पीपीसी सिमेन्ट हो, ओपीसी होइन। कतिपयले बलियो हुन्छ भनेर ओपीसी सिमेन्टहरू प्रयोग गरेको देखिन्छ, तर ओपीसी सिमेन्टले छिटो सेट त दिन्छ, तर साथसाथै त्यसले हिट पनि एउटा ताप पनि फाल्दछ र यदि यहाँले राम्ररी क्युरिङ पानीले भिजाउन सक्नु भएन भने ओपीसी सिमेन्टबाट बनिएका संरचनाहरू चर्किन सक्ने, क्र्याक्सहरू आउन सक्ने सम्भावना रहिरहन्छ। त्यसैले यो गारो लगाउँदा, प्लास्टर गर्दा, कोराहरू गर्दाखेरि पीपीसी सिमेन्ट नै चलाउँदा व्यवहारिक पनि हुन्छ र साथसाथै केही सस्तो पनि पर्न जान्छ। डिपिसी भन्दा तलको गारोहरू लगाउँदाखेरि मात्र ओपीसी सिमेन्ट प्रयोग गर्नुपर्छ, किनभने त्यस संरचना हामीलाई छिटो बनाउनु पर्ने रहन्छ र त्यसमा माटोहरूबाट एक प्रकारको ओस र चिसो पनि रहिरहने हुनाले ती वालहरू चर्किन सक्ने अथवा क्र्याक्सहरू आउन सक्ने सम्भावना कम रहन्छ। त्यस्तै पछिल्लो भिडियोमा अर्को छुटेको कुरा भनेको हामीले जुन डिपिसी भन्दा तलको जुन टो वाल रहन्छ, त्यो टो वाल अधिकतम उचाइ भनेको 5 फिट मात्र हाल्नुपर्छ। कुनै ठाउँमा धेरै गहिरो जगहरू बनाउँदाखेरि देखिन्छ टाई बिम गर्यो, टाई बिमबाट एकैचोटि 10 फिटको टो वाल गरेर माथि डिपिसी गरेको देखिन्छ। त्यस्तो गर्दाखेरि डिपिसी भन्दा तलको संरचना कमजोर बन्न जान्छ। हामीले जुन डिपिसी भन्दा तलको टो वाल छ त्यसको अधिकतम उचाइ भनेको 5 फिट मात्र राख्ने हो। यदि 6 फिट 7 फिटको यहाँहरूको टो वाल आउने भयो भने यहाँले बिचमा फेरि एउटा 9x9 को बिम दिएर यहाँहरूको जगको संरचनालाई थप बलियो र सुरक्षित बनाउन सक्नुहुन्छ। यी कुराहरू पछिल्ला भिडियोहरूमा छुटेका थिए। अब यस पछाडि आजको मूल विषयतर्फ नै आऊ। सर्वप्रथम भर्याङ कसरी निर्माण गरिन्छ यसको बारेमा कुरा गरौँ। यो बुझ्नलाई यहाँले भर्याङको संरचनाको बारेमा बुझ्न जरुरी हुन्छ। जस्तै वास्तु अनुसार भर्याङ हामीले जहिले पनि घडी जसरी घुम्छ त्यसरी घुमाउने हो। जस्तै यहाँ हेर्नुहोस् त, यो भर्याङ यसरी यो घडीको सुई घुमे जसरी घुमेको छ। हामीले यदि यो भर्याङ यहाँबाट यसरी घुमाएको भए यो भर्याङ उल्टो भनेर मानिन्थ्यो, जुन वास्तुले गलत भन्दछ। त्यस्तै भर्याङको खुड्किला 16वटा भन्दा 17वटा राखेको राम्रो रहन्छ भनेर अगाडि भिडियोहरूमा पनि कुरा गरेका थियौँ। यो किन हो भने आजकल फल सिलिङहरू गरिन्छ, त्यसैले हामीले घरको हाइट 9 फिट 5 इन्ची भन्दा 10 फिट गराउँदा व्यवहारिक रहन्छ। त्यसको लागि हामीले भर्याङमा एउटा खुड्किला थप्नु पर्ने हुन्छ। त्यस्तै वास्तुले पनि यहाँहरूको खुड्किला यदि 2ले भाग नहुने जुन बिजोड खुड्किलाहरू भएको भर्याङ वास्तु अनुसार राम्रो मान्दछ। त्यसैले हामीले उदाहरणमा पनि 17वटा खुड्किलाको भर्याङ निर्माण गरेका छौँ। 1 2 3 4 5 6 7 7 7 14 15 16 17। अब यसलाई प्राविधिक भाषामा ओपन वेल स्टेयरकेस भनेर चिनिन्छ। यसरी हामीले 2-3टा राइजरहरू राखेर अथवा बिचमा केही राइजरहरू राखेर तयार गरिएको भर्याङलाई हामीले ओपन वेल भर्याङ भन्छौँ भने यहाँ बिचमा नराखिकन यो पुरै एउटा ल्यान्डिङ दिएर बनाइएको भर्याङलाई हामी डगलेग स्टेयरकेस भनेर चिन्छौँ। विशेष गरेर यो आवासीय घरहरूमा कि त ओपन वेल कि त डगलेग दुईटा नै प्रयोग भएको पाइन्छ।
त्यस्तै अर्को भर्याङ भनेको डग लेग भर्याङ भयो। डग लेग भर्याङ भन्नाले जस्तै यहाँ माथिपट्टि पुरै ल्यान्डिङ दिइन्छ र यतापट्टि 8 वटा र यतापट्टि 8 वटा गरेर भर्याङहरू दिएको हुन्छ र बिचमा 6 इन्ची जतिको ग्याप गरेर तयार गरिएको भर्याङलाई हामी डग लेग भर्याङ भन्छौँ। तर मेरो व्यक्तिगत सल्लाहमा यहाँले ओपन वेल भर्याङकै निर्माण गर्दाखेरि भर्याङ अलिकति खुला र सुन्दर देखिन्छ। र अर्को यसको पछाडिको व्यवहारिक कारण भनेको यहाँ बिचमा यो ल्यान्डिङमा यहाँले दुईटा राइजर थपिदिनु भयो भने भर्याङको खुड्किला पनि 17 वटा बनाउन सकिन्छ। यो जुन 6 इन्चीको जुन ग्याप छ यसलाई 10 इन्चीको बनाएर बिचमा एउटा खुड्किला थपिदिने, त्यसरी यहाँले 17 वटा खुड्किलाको भर्याङ बनाउन सक्नुहुन्छ। त्यस्तै हामीले भर्याङको डन्डीहरू बाँध्दाखेरि दुई तरिकाले हामीले डन्डीहरू बाँध्न सक्छौँ। जस्तै यो प्लानमा हेर्नुहोस् त, यो प्लानमा हामीले भर्याङ यसरी लगेर भर्याङको जुन भार छ यो एउटा यो बिममा र यो बिममा दिएका छौँ। यहाँ बिचमा बिम छैन। एक तरिका यसरी भर्याङको निर्माण गर्ने हुन्छ भने अर्को तरिका यहाँ बिचमा पनि एउटा सेकेन्डरी बिम, यो बिमदेखि अर्को बिम दिएर यो भर्याङको लोडलाई यहाँ र यहाँ टेकाएर बनाउने अर्को तरिका भयो। यो दोस्रो तरिका चाहिँ भर्याङको हकमा सुरक्षित र बलियो रहन्छ। त्यस्तै मैले पछिल्ला भिडियोहरूमा यो भर्याङ निर्माण गर्दाखेरि हामीले कहिले पनि पिलर टुक्राएर त्यसमा भर्याङको ल्यान्डिङ दिएर निर्माण गर्नु हुँदैन भनेको थिएँ। त्यसले गर्दाखेरि यो सर्ट कोलम इफेक्ट पर्न जान्छ र भूकम्प आउँदाखेरि तिनै भागका पिलरहरू भाँचिन सक्ने सम्भावना बढिरहन्छ। जस्तै उदाहरणमा यो फोटो हेर्नुहोस् त, यहाँनिर यो जुन भर्याङ भयो बिचमा भर्याङको ल्यान्डिङको भाग भयो। ल्यान्डिङ भाग निर्माण गर्दाखेरि यो भर्याङपट्टिको दुईटा पिलर छ, यसलाई आधी भरेर अनि त्यसमा यो ल्यान्डिङ जोइन गरेर त्यसको माथिबाट फेरि यो पिलर उठाइएको छ। यसरी यो पिलर दुई भागमा विभाजन भएको छ। यसरी हामीले कहिले पनि भर्याङको निर्माण गर्नु हुँदैन। यदि यो गर्नु नै छ भने यो दुईटा पिलरलाई हामीले थप डिजाइन गरेर मात्र गर्नुपर्छ। हामीले जुन बिचको यो भर्याङको ल्यान्डिङ भाग छ यो ल्यान्डिङ भाग सिधै 9 इन्चीको वालमा टेकाउन सक्छौँ। प्राय आवश्यक घरहरूमा बिचको ल्यान्डिङ भाग छ त्यो हामीले 9 इन्ची वाल लगाएर त्यसमा टेकाउने हो। जस्तै यो फोटोमा हेर्नुहोस्, यो फोटोमा पनि यो भर्याङ आयो। भर्याङको जुन यो ल्यान्डिङको भाग छ, ल्यान्डिङको भाग हामीले यो वालमा यसरी टेकाएका छौँ। यो भर्याङ गयो, यो ल्यान्डिङ भयो र यो बिचमा 3टा खुड्किला छ र यो अर्को ल्यान्डिङ भयो। यो ओपन वेल भर्याङ भयो। हामीले भर्याङको जुन ल्यान्डिङको भाग छ यो ल्यान्डिङको भाग यसरी 9 इन्ची वाल लगाएर त्यही वालमा टेकाउने हो। थप बलियोपना र सुरक्षाको लागि यहाँहरूले त्यही वालमा 9x9 को 4वटा 12 अथवा 4वटा 16 को डन्डी हालेर ल्यान्डिङका डन्डीहरू त्योभित्र छिराएर भर्याङको निर्माण गर्न सक्नुहुन्छ। अब यो भर्याङको डन्डीहरू गाँच्दाखेरि पनि कतिपय ठाउँमा गल्तीहरू गरेको देखिन्छ। जस्तै यो फोटोमा हेर्नुहोस् त, प्राय ठाउँमा भर्याङको डन्डीहरू गाँच्दाखेरि यसरी नै गाँसेको पाइन्छ। हामीले भर्याङमा प्रयोग गर्ने डन्डी मेन बार 12 mm को र डिस्ट्रिब्युसन बार 10 mm को हुनुपर्छ। यो फोटोमा हेर्नुहोस् त, जस्तै डन्डी गाँच्दाखेरि यसरी सिधै डन्डी लगिएको छ र त्यो डन्डी यसरी यहाँ क्र्याङ्क गरेर अनि वालमा दिएको छ। यो डन्डी पनि यसरी लगिएको छ अनि यहाँ वालमा दिएको छ। यसरी यो एउटा मात्र डन्डी दिएर अनि त्यसपछि अर्को जुन 10 को डन्डी चाहिँ यो भर्याङलाई L/3 गरेर कति भागमा पुग्छ त्यो भागसम्म यसरी डबल जाली लिएर आएर भर्याङको डन्डीहरू गाँसिएको देखिन्छ। प्राय ठाउँमा भर्याङको डन्डीको काम गर्दा यसरी नै काम गरेको पाइन्छ। तर यो गलत हो, किनभने भर्याङको जुन यो जोइन्टको भाग छ, यो जुन घुमेको भाग क्र्याङ्क गरिएको भाग, यो क्र्याङ्क गरिएको भागमा यसरी एउटा मात्र डन्डी हाल्दाखेरि एउटा मात्र डन्डीको सपोर्ट आउन जान्छ। हामीले यो भागमा डन्डीहरू गाँच्दाखेरि जहिले पनि दुईटा डन्डी पर्ने हिसाबले गाँच्नुपर्छ। अब त्यो कसरी गरिन्छ यसको बारेमा पनि थप प्रष्ट हुने कोसिस गरौँ। जुन अगाडि मैले क्र्याङ्क गरिएको भाग कमजोर हुन्छ भनेको थिएँ, जस्तै यो फोटोमा पनि यहाँले हेर्न सक्नुहुन्छ। प्राय ठाउँमा यसरी नै डन्डीहरू एउटा डन्डी तलदेखि माथिसम्म लगेर अनि भर्याङको निर्माण गरेको पाइन्छ। त्यसो गर्दाखेरि त्यो भाग कमजोर हुन गए यहाँ फोटोमा देखाए अनुसार त्यही भागबाट भर्याङहरू खस्न सक्ने सम्भावना रहन्छ। त्यस्तो नहुनलाई तलबाट आएको डन्डी ल्यान्डिङको भागमा माथिपट्टि हालेर त्यसलाई वालतिर लाने र फेरि ल्यान्डिङबाट तलबाट आएको डन्डीलाई
हामीले यो जुन क्र्याङ्क गरिएको यो जुन कमजोर भाग छ त्यो भागबाट माथितिर फर्काएर राख्दाखेरि त्यो कमजोर भागमा यसरी दुईटा डन्डीले एक आपसमा सपोर्ट दिएर काम गर्न सक्छ। हामीले भर्याङ निर्माण गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा यही नै हो। यसको लागि यहाँहरूले सबै 12 mm को डन्डी चलाउने कोसिस गर्नुहोला। 12 mm को डन्डी 5 इन्चको दूरीमा तलबाट आएको डन्डी ल्यान्डिङको भागमा माथि फर्काएर वालमा टेकाउने र फेरि ल्यान्डिङबाट तलबाट आएको डन्डी मोडिने भागमा फेरि माथि फर्काएर राख्ने, जुन साइडको भाषामा कैची गर्ने भन्ने बुझिन्छ। यसो गर्दाखेरि भर्याङ हाम्रो थप सुरक्षित र बलियो बन्न जान्छ। त्यस्तै भर्याङको जुन ढलान रहन्छ त्यो ढलान कम्तीमा पनि 5 इन्चको हुनुपर्छ र हामीले तलदेखि माथिसम्म एकैचोटि भर्याङको निर्माण कहिले पनि गर्नु हुँदैन। ल्यान्डिङको भागसम्म एकचोटि र त्यसको 10 देखि 15 दिन पछाडि अर्को भाग ढलान गर्ने समयमा हामीले भर्याङको निर्माण गर्नुपर्छ। राइजरहरू राख्नलाई यहाँ फोटोमा देखाए अनुसार यसरी फर्माहरू राखेर हामीले राइजरको निर्माण गर्न सक्छौँ। प्राय ठाउँमा हामीले भर्याङको खुर्किलाहरू यसरी नै तयार गर्ने गर्छौँ। त्यस्तै जुन यो मैले अगाडि पनि भनेको थिएँ, भर्याङको निर्माण गर्दाखेरि हामीले दुईटा बीममा भर्याङ टेकाउँदाखेरि थप बलियो र सुरक्षित रहन्छ। जस्तै यहाँ एउटा बीम छ, यहाँ एउटा बीम छ र भर्याङ यसरी आएको छ। भर्याङ यसरी आउँदाखेरि प्राय ठाउँमा यो बिचमा बीम दिने गरिँदैन। यहाँनिर यसरी डन्डी क्र्याङ्क गरेर अनि यो बीममा हालेको पाइन्छ। त्यो भन्दा पनि यो बीमदेखि यो जुन बीमदेखि एउटा अर्को सेकेन्डरी बीम राखेर त्यो जुन भर्याङको कमजोर भाग छ त्यो भागलाई हामीले थप बलियो बनाउन सक्छौँ। त्यसमा पनि डन्डी कसरी बाँधिन्छ यसको बारेमा प्रष्ट हुने कोसिस गरौँ। जस्तै यो जुन बीमदेखि बीममा आएको जुन सेकेन्डरी बीम भयो र यहाँ अर्को बीम रहन्छ, तलबाट आएको डन्डीहरू यसरी नै यो बीम भित्रबाट लाने र जुन कैची गर्ने भनेर अगाडि हामीले सिकेका थियौँ त्यसरी नै हामीले डन्डीहरू सबै एक बीम भित्रबाट लगेर भर्याङको निर्माण गर्दाखेरि भर्याङ थप बलियो र सुरक्षित रहन्छ। भर्याङमा डन्डी बाँध्दाखेरि साइडतिर कसरी काम गरिन्छ यसको बारेमा साइडकै भिडियोबाट अझ प्रष्ट हुने कोसिस गरौँ। जस्तै यहाँ हेर्नुहोस् त यो बीमबाट यसरी डन्डीहरू दिएको छ भर्याङको लागि। एउटा डन्डी हामीले सिधै ल्यान्डिङको वालसम्म पुग्ने हिसाबले राखिन्छ भने अर्को डन्डी चाहिँ 42 इन्चीसम्म पुग्ने हिसाबमा राखिन्छ। यहाँ पनि त्यही अनुसारले तलदेखि एउटा लामो डन्डी र अर्को छोटो डन्डी जुन 42 इन्चीसम्म पुग्ने हिसाबमा राखिएको छ। यसरी राखिएको डन्डी हामीले जुन फर्मा छ फर्माको तलबाट लाने डन्डीलाई हामी भर्याङको प्राइमरी बार भन्छौँ, जुन हामीले 12 mm को चलाइन्छ र तिनै डन्डीहरूलाई हामीले यसरी तेर्सो गरेर बाँध्नमा चाहिँ हामीले 8 देखि 10 mm को डन्डीहरू प्रयोग गर्न सक्छौँ। यसरी डन्डीहरू लाँदाखेरि जुन हामीले कैची गर्ने भनेका थियौँ, कैची गरिएको भाग यो छ। यहाँ हेर्नुहोस् त, जस्तै यो तलबाट आएको डन्डी यसरी आएको छ र यो तलबाट आएको डन्डी ल्यान्डिङको माथिपट्टि फर्केर यो जुन वाल छ वालमा बसेको छ। त्यस्तै जुन ल्यान्डिङबाट अर्को डन्डी यसरी आएको छ, ल्यान्डिङको तलबाट आएको डन्डी चाहिँ फेरि यो भागमा माथिबाट यसरी राखिएको छ। यो जुन यसरी कैची जस्तो आकार बनेको छ डन्डीहरूको, यसलाई नै हामीले साइडतिर भर्याङमा कैची गरेर डन्डी बाँध्ने भनेर बुझ्न सक्छौँ। हामीले जहिले पनि भर्याङको जुन भाग यसरी स्टोप गरेर गएको हुन्छ त्यो भागमा हामीले डन्डी बाँध्दाखेरि कैची गरेर बाँध्नुपर्छ। कतिपयले यो थप डन्डी नदिकन एकैचोटि तलबाट आएको डन्डी सिधै वालमा टेकाएर काम गरेको भेटिन्छ, जुन अगाडि भिडियोहरूमा पनि कुरा गरेका थियौँ, त्यो गलत हो। त्यस्तै अर्को भिडियोमा पनि यहाँनिर यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ स्ल्याबपट्टिको भाग भयो। स्ल्याबमा यसरी बिचमा बीम दिएको छ, यसमा पनि कैची नै गरेर डन्डीहरू राखिएको छ। थप बलियोपना र सुरक्षाको लागि हामीले बिचमा अगाडि सिके जसरी नै बीमदेखि अर्को बीमसम्म एउटा सेकेन्डरी बीम दिएको छ। यसमा पनि जुन तलबाट आएको जुन यो फर्माको तलबाट आएको डन्डी स्ल्याबमा माथिपट्टि फर्काएर राखिएको छ भने स्ल्याबको तलबाट आएको डन्डी यहाँनिरबाट यसरी माथिपट्टि फर्काएर राखिएको छ। यो भागमा यहाँहरूले कैची जस्तो आकारले डन्डीहरू राखिएको देखिन्छ। त्यो सबै डन्डीहरूलाई हामीले यो सेकेन्डरी बीमको भित्रबाट लगेर
भर्याङलाई थप बलियो र सुरक्षित बनाउने कोसिस गर्न सक्छौं। यहाँनिर यसरी नै काम गरिएको छ। भर्याङको निर्माण गरिसके पछाडि हाम्रो काम भनेको 10 देखि 15 दिन वालहरू, पिलरहरू र भर्याङका भागहरूलाई राम्ररी पानीले भिजाउनु पर्छ। बिहान, दिउँसो र बेलुका गरेर 3 चोटी हरेक दिन भिजाउनु पर्छ। लगभग 10 देखि 15 दिन भिजाइसके पछाडि मात्र हामीले स्ल्याब ढलानको लागि फर्माको काम गर्ने हो। फर्माको काम गर्दाखेरि फर्माका केही भाषाहरू हामीले बुझ्न जरुरी हुन्छ। जस्तै यहाँ फोटोमा हेर्नुस् त, यहाँ फर्माको काम गरिँदैछ। सबैभन्दा अगाडि हामीले बीमको लागि फर्माको काम गर्छौं। यो जुन बीमहरूलाई अडाउनलाई राखिएको ज्याक छ, यसलाई साइडतिर टेका भनेर चिनिन्छ र यो जुन होराइजन्टल मेम्बर छ यसलाई दलिन भनेर चिनिन्छ र यो जुन प्लाईहरू छ, प्लाईहरूलाई साइड अथवा प्लाई नै भनेर चिनिन्छ। सर्वप्रथम हामीले बीम बसेको भागहरूमा फर्माको काम गर्ने हो। हाम्रो स्ल्याबको बीमको साइज भनेको 9x14 को रहन्छ। हाम्रो जुन ढलान रहन्छ, ढलान भन्दा तल बीमको गहिराई 1 फिट हुन जरुरी हुन्छ। कतिपयले यो स्ल्याबको तल 9 इन्ची मात्र झुन्डिने हिसाबले यो स्ल्याब बीमहरू राखेको पाइन्छ। तर बीम हामीले जहिले पनि माथि स्ल्याबको सिलिङमा हेर्दाखेरि स्ल्याबबाट तल 1 फिट झुन्डिएको हुनुपर्छ। फर्माको काम गर्दाखेरि हामीले जहिले पनि यो फोटोमा देखाए अनुसार यस्तो रातो प्लाईहरू प्रयोग गर्नुपर्छ। लोकल सादा प्लाईहरू भए काठका टुक्राहरू राखेर ढलान गर्ने प्रचलन पुरानो थियो। आजकल सबै यो रातो प्लाईहरूबाट नै ढलान गरिन्छ काठमाडौँ आसपासको क्षेत्रमा। हामीले यो फर्माको काम गर्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरू भनेको यो टेकाहरू, एउटा टेकादेखि अर्को टेका बीचको दूरी हो। यो दूरी हामीले बढीमा 3 फिट गराउनु पर्छ। कतिपयले यो टेका धेरै लामो लामो भागमा राखेर फर्माको काम गरेको देखिन्छ। यो गलत हो, किनभने जब हामीले माथि मसलाहरूको कास्टिङ गर्छौं त्यतिखेर यो ज्याकहरूमा लोड पर्न जान्छ र यदि धेरै टाढा टाढा ज्याकहरू राखिएका छन् भने त्यो बिचको ढलानको भाग छ, त्यो भाग अलिकति कुप्रिने अथवा बबल आउने हुन जान्छ। त्यसैले यो टेकाहरू राख्दाखेरि हामीले बढीमा एउटा टेकादेखि अर्को टेका 3 फिट हुनुपर्छ। त्यस्तै यो जुन टेकाहरू, अब जस्तै यहाँ फोटोमा देखाएको यो त ज्याक भइहाल्यो, यो फलामको टेका भयो। प्राय जसो फलामको टेकाहरू राम्रो रहन्छ, तर फलामको टेकामा पनि राम्ररी सर्भिसिङ गरिएका फलामका टेकाहरू प्रयोग गर्नुपर्छ। यो जुन फलामको टेकामा बिचको यो ग्रुपको भाग छ, पुराना टेकाहरूमा यो ग्रुपको भाग स्लिप खाइसकेको हुन्छ र जब हामी ढलानको काम गर्छौं, ढलानको काम गर्दाखेरि त्यो स्लिप खाएको भागबाट त्यो टेका लच्किन सक्छ। त्यसैले टेकाहरू छान्दाखेरि नयाँ राम्ररी ग्रिजिङ गरिएका, सर्भिसिङ गरिएका टेकाहरू प्रयोग गर्नुपर्छ। हामीले बाँसहरू पनि प्रयोग गर्न सक्छौं, त्यो गलत होइन, तर बाँसहरू छान्दाखेरि नयाँ र बलिया बाँसहरू हामीले प्रयोग गर्नुपर्छ। त्यस्तै यो फर्माको काम गर्दाखेरि लेभल पनि निकै महत्त्वपूर्ण कुरा हो। यो सबै जुन यो दलिनहरू भए, यो जुन साइडहरू भए, सबै एउटै लेभलमा हुन जरुरी हुन्छ। तब मात्र ढलान सबै एउटै लेभलमा हुन जान्छ। त्यसको लागि धागोहरू राखेर, स्पिड लेभलहरू राखेर हामीले लेभल मेन्टेन गर्नुपर्छ। त्यस्तै मैले अगाडि बीमको बारेमा कुरा गर्दाखेरि भनेको थिएँ। जस्तै यहाँ हेर्नुहोस् त, यो भागमा कम भरिएको पिलरहरू छन्, यी भाग कम भरिएका छन्। यो भाग कम भरिनुको अर्थ के हो भने माथिबाट जुन यसरी बीमको डन्डी आउँछ, माथिबाट बीमको डन्डी आउँदाखेरि यो भागमा यल यसरी यल गरेर बस्ने हो। जस्तै यो भागमा पनि यताबाट आएको डन्डी यसरी यल बस्छ, यो भागमा पनि यताबाट आएको डन्डी यसरी यल बस्छ। यसरी यल गर्ने भाग पुर्याउने हिसाबले हामीले बीमहरूको फर्माको काम गर्नुपर्छ। त्यस्तै यो स्ल्याबको फर्माको काम गर्दाखेरि हाम्रो अगाडि क्यान्टिलिभर, जुन साधारणतया टप भनेर चिनिन्छ, टपहरू कति फिटको आउने हो, त्यसमा झलर आउने हो कि होइन, सबै हामीले इन्जिनियरसँग सल्लाह गर्नुपर्छ। कतिपय अवस्थामा नक्सा बमोजिम टपहरू नभएको अवस्थामा पछि निर्माण सम्पन्नहरू लिँदाखेरि समस्या आउने हुन्छ। त्यसैले टपहरू राख्दाखेरि इन्जिनियरसँग राम्ररी सल्लाह गरेर मात्र राख्ने कोसिस गर्नुहोला। त्यस्तै यो जुन झलर भनिन्छ, यो काठमाडौँ आसपासतिर यो जुन तलपट्टि हेर्नुहोस् त, जस्तै यो 5 इन्चीको ढलान यहाँ भइहाल्यो र त्यो यतापट्टि यो टपको लागि यसरी बीमहरू दिएको हुन्छ र यो बीमलाई छोप्नलाई यसरी एउटा यो झलर भनेर जुन काठमाडौँ आसपासतिर बढी प्रचलित छ। यस्तो झलर हेर्दाखेरि
घरलाई अलिकति सुन्दर बनाउने काम गर्दछ। यसरी फर्माको कामहरू गर्दाखेरि यो जुन प्लाई र प्लाई बीचको जुन ग्याप छ यो ग्याप धेरै हुनु हुँदैन। यदि ग्यापहरू धेरै छन् भने ती भागबाट ढलानहरू चुइन सक्ने सम्भावना रहन्छ। त्यसैले प्लाईहरू हामीले भरिसक्दो नयाँ प्रयोग गर्नुपर्छ र फर्माको काम गर्दाखेरि एउटा प्लाईदेखि अर्को प्लाईको जुन जोडाइ छ यो जोडाइ पनि कम से कम राख्ने कोसिस गर्नुपर्छ। थप सुरक्षाको लागि यहाँले ती जुन जोडाइ छ जोडाइमा यो डक टेपहरू राखेर ती जोइनहरूलाई यहाँले थप सुरक्षित बनाउन सक्नुहुन्छ। फर्माको कामहरू पनि यहाँहरूको ठेकदार र कामदार कतिको अनुभवी र सफा काम गर्ने छन् यो सबै तिनकै काम गर्ने शैलीमा भर पर्छ। सबै फर्माको कामहरू सकिसके पछाडि यसरी बीमका डन्डीहरू पिलरबाट छिराएर बीमको डन्डीहरू गाँस्ने गरिन्छ। अब यो बीमको डन्डीहरू गाँस्दाखेरिको नियम भनेको तल डिपिसी बीम बान्दाखेरिको नियमहरू नै हुन्। थप जानकारीको लागि यहाँले सो भिडियो हेर्न सक्नुहुन्छ। स्ल्याबको बीमको काम गर्दाखेरि हामीले यो जुन जोइन रहन्छ यो बीम र पिलरको जोइन, यो बीम र पिलरको जोइनको यो भित्रको ग्यापमा कम्तीमा पनि 2टा रिङ बस्ने हिसाबले काम गर्नुपर्छ। त्यस्तै बीममा कति एमएमको डन्डीहरू प्रयोग गर्ने हो त्यो यहाँहरूले स्ट्रक्चर इन्जिनियरको सल्लाह अनुसार प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो जुन एमआरटी रुल छ एमआरटी रुलले 4वटा 16को र बिचमा 2टा 12को डन्डी प्रयोग गर्ने भन्छ। साधारण आवासीय घरमा यहाँहरूले 4वटा 16को डन्डी र 2टा 12को डन्डी प्रयोग गर्न सक्नुहुन्छ। तर जुन बीममा भर्याङको लोडहरू पर्न जान्छन् ती भागका बीमहरूमा यहाँहरूले 6वटा 16को डन्डीहरू प्रयोग गर्दा थप बलियो र सुरक्षित रहन्छ। त्यसको लागि यहाँहरूले इन्जिनियरसँग सल्लाह गर्न सक्नुहुन्छ। त्यस्तै यो फोटोमा यो बीम सँगसँगै यो जुन भर्याङको सेकेन्डरी बीमको पनि काम यसरी गरिएको छ। हामीले स्ल्याबको ढलान सँगसँगै माथिल्लो भर्याङको ढलान पनि गर्ने हो। यो बीममा डन्डीहरू के कति प्रयोग गर्नुपर्छ यसको बारेमा थप जानकारी दिने कोसिस गर्छु। यसको लागि हामीले बीमको संरचनाको बारेमा बुझ्न जरुरी हुन्छ। उदाहरणमा हामीसँग यहाँ एउटा बीम छ, यो 2टा पिलरहरू भए र बिचमा बीम छ। जब हामीले बीमको माथि वालहरू लगाउँछौँ, वालहरू लगाइसके पछाडि यो बीम यसरी खुम्चिने प्रणालीमा रहन्छ। त्यसरी खुम्चिँदाखेरि यो जुन बिचको भाग छ बिचको भागको माथिको भाग खुम्चिने गर्दछ भने तलको भाग तन्किने गर्दछ। त्यस्तो हुँदाखेरि जुन हाम्रो ढलान छ ढलान तन्किँदाखेरि कमजोर र खुम्चिँदाखेरि बलियो हुन्छ। त्यसैले बीमको तलको बिचको भागमा हामीले थप डन्डी दिँदाखेरि बीम अझ बलियो रहन्छ। त्यस्तै जुन बीमको माथिको पिलरसँगैका भागहरू छन् ती भागमा पनि हामीले थप टुक्रा डन्डीहरू दिँदाखेरि त्यो बीम अझ बलियो रहन्छ। यो यहाँ मैले भन्न खोजेको कुरा के हो भने जुन हामीले प्रायःजसो बीममा यसरी 3वटा माथि र 3वटा तल गरेर डन्डीहरू प्रयोग गर्ने गर्छौँ वारदेखि पार। त्यो गर्नुभन्दा पनि हामीले जुन यो बिचको डन्डी छ बिचको डन्डी प्रयोग गर्दाखेरि वार पार नगरिकन जुन जुन ठाउँमा आवश्यक पर्छ ती ठाउँमा हामीले टुक्रा डन्डीहरू जुन पिलरका डन्डीहरू काट्दाखेरि वेस्टेज आएका डन्डीहरू, हात्ती पाइला बनाउँदाखेरिका टुक्रा डन्डीहरू सबै हामीले बीममा इन्जिनियरको सल्लाह अनुसार हामीले प्रयोग गर्न सक्छौँ र बीमलाई हामीले सुरक्षित र कम खर्चमा बलियो बनाउन सक्छौँ। बीमहरूमा यसरी कट पिसहरू प्रयोग गर्दाखेरि 16 mm को डन्डीको कट पिसहरू प्रयोग गर्दाखेरि अझ राम्रो रहन्छ। घरको जति पनि संरचना छ संरचनाको बिचका बीमहरूमा बढी भार आउने हुन्छ भने जुन छेउछेउका बीमहरू हुन्छन् छेउछेउका बीमहरूमा कम भार आउने हुन्छ। त्यही हिसाबले हामीले बीममा डन्डीहरू प्रयोग गर्नुपर्छ। यो बीमका डन्डीहरू कसरी गाँस्ने, रिङहरू कसरी गाँस्ने भनेर त अगाडि हामीले डिपिसी को संरचनामै कुरा गरेका छौँ। त्यसैले यसको बारेमा मैले थप कुराहरू गरिनँ। अब यस पछाडि स्ल्याबको डन्डीहरू हामीले कसरी गाँस्नुपर्छ यसको बारेमा कुरा गरौँ। त्यो बुझ्नलाई हामीले स्ल्याबको संरचनाको बारेमा पनि बुझ्न जरुरी हुन्छ। स्ल्याब 2 प्रकारको रहन्छ, एउटा 1 वे स्ल्याब र अर्को 2 वे स्ल्याब। कुनै पनि स्ल्याब मानौ यहाँ फोटोमा एउटा स्ल्याब छ, स्ल्याबको यसरी 4वटा भागहरू रहन्छन्। यदि हामीले कुनै पनि लामो भागलाई त्यसको छोटो भागले भागा गर्दाखेरि 2 भन्दा सानो आयो भने त्यो 2 वे स्ल्याब
भनिन्छ र यदि 2 अथवा 2 भन्दा ठूलो आयो भने त्यो 1 वे स्ल्याब रहन्छ। साधारणतया आवासीय घरमा 2 वे स्ल्याब मात्र रहने गर्छ। 2 वे स्ल्याबमा जुन भार छ यसरी दुईटै चारैतिरको बीममा पर्ने गरेर बस्न जान्छ। अब यो जुन स्ल्याबको बारेमा बुझिसके पछाडि स्ल्याबमा डन्डीहरू हामीले कसरी गाँस्ने हो यसको बारेमा बुझौँ। स्ल्याबमा हामीले डन्डीहरू दुई तरिकाले गाँस्न सक्छौँ। एउटा सिंगल जाली गरेर जुन हामीले यहाँ फोटोमा देख्न सक्छौँ र अर्को डबल जाली गरेर, त्यसको लागि तल एउटा पुरै जाली बुन्ने र माथि अर्को जाली बुनेर त्यसरी पनि हामीले स्ल्याबको डन्डीको काम गर्न सक्छौँ। तर डबल जाली को स्ल्याबहरू ठुला स्ल्याब एरिया भएका संरचनामा मात्र ठिक रहन्छ। सानो आवासीय घरहरूमा हामीले सिंगल जालीबाट नै स्ल्याबको काम गर्न सक्छौँ। हामीले स्ल्याबमा डन्डी प्रयोग गर्दाखेरि 10 mm मेन बारको रूपमा र 8 mm डिस्ट्रिब्युसनको रूपमा प्रयोग गर्छौँ। जुन भाग छोटो हुन्छ छोटोपट्टि हामीले मोटो डन्डी राख्ने हो र जुन भाग लामो हुन्छ लामो भागपट्टि हामीले 8 mm को डन्डी राख्ने हो। उदाहरणको लागि यदि यो स्ल्याबको लामो भाग रहन्छ भने यो भागमा हामीले 8 mm को डन्डी प्रयोग गर्ने हो र यो जुन छोटो भाग छ छोटो भागमा चाहिँ हामीले 10 mm को डन्डी प्रयोग गर्ने हो। कतिपयले जुन लामो भागमा चाहिँ मोटो डन्डी र छोटो भागमा चाहिँ पातलो डन्डी प्रयोग गरेको देखिन्छ, तर त्यो प्राविधिक नियम अनुसार गलत हो। स्ल्याबका डन्डीहरू हामीले सबै 5-5 इन्चीमा गाँस्ने हो। स्ल्याबको डन्डीहरू गाँस्दाखेरि क्र्याङ्क कुन ठाउँमा गर्ने पनि बुझ्नुपर्छ। जब यो स्ल्याबमा माथिबाट भार आउँछ, भार आइसकेपछि यो स्ल्याब पनि यसरी यो बीमतिर र यो बीमतिर दुईतर्फ मोडिने गर्दछ। त्यसैले यसलाई 2 वे स्ल्याब भनिएको हो। यसरी मोडिँदाखेरि जुन बीमको L/3 को भाग रहन्छ त्यो भागमा यसले एउटा च्यातिन सक्ने ऊर्जा बढी थेक्नु पर्ने हुन्छ भने बिचमा चाहिँ यसले यो नुग्ने ऊर्जा थेक्नु पर्ने हुन्छ। त्यसैले हामीले डन्डीहरू पनि सोही अनुसार बुन्नु पर्ने हुन्छ। पहिला हामीले सबैतिर यो 5-5 इन्चीमा छोटोपट्टि मोटो डन्डी र लामोपट्टि पातलो डन्डी हालेर पहिला जाली बुन्छौँ। बुनिसके पछाडि बीमको लम्बाइ छ, यदि मानौ 12 फिटको छ भने यसलाई भागा 3 गर्छौँ। त्यो गर्दाखेरि 4 आयो। यसको अर्थ के हुन्छ भने यो बीमको सेन्टरदेखि 4 फिट दायाँ बायाँ सबै चारैतिर हामीले डन्डीहरू क्र्याङ्क गरेर उठाउनु पर्छ। यो क्र्याङ्क गरेर उठाउँदाखेरि पनि एकपछि अर्को गर्दै क्र्याङ्क गर्ने हो। त्यो भन्नाले जस्तै यो डन्डी हेर्नुहोस्, यो डन्डी यसरी आएर यहाँ क्र्याङ्क भएको छ र उतापट्टि यो क्र्याङ्क नभइकन यसरी भित्र छिरेर बीमभित्र गएको छ र यहाँनिर माथि आएर यो बीमको माथि गएको छ। त्यसपछि यो सँगैको अर्को डन्डी यहाँनिर क्र्याङ्क भएको छैन, यतापट्टि गएर त्यो क्र्याङ्क भएको छ र यो माथि बीमको माथि गएको छ भने यो डन्डी यसरी यहाँ चाहिँ आएर बीमको भित्रबाट गएको छ। यसरी एकपछि अर्को क्र्याङ्क गर्ने हो र बीमभित्र पनि एकपछि अर्को यसरी छिराउँदै हामीले डन्डीहरू क्र्याङ्क गर्नुपर्छ। डन्डीहरू सबै उठाइसके पछाडि यो क्र्याङ्क गरिएको जति पनि डन्डी छन् डन्डीको तलबाट फेरि थप डन्डीहरू छिराएर यो बीमको L/3 को भागमा डबल जाली जस्तो बनाउने र यो जुन बिचको भाग छ बिचको भागमा चाहिँ यसरी एउटा सिंगल जाली बस्न सक्छ। यसो गर्दाखेरि जुन हामीले अगाडि छेउछेउमा च्यातिने ऊर्जा आउँछ भनेका थियौँ त्यो ऊर्जा यसले रोक्न सक्छ र बिचमा जुन नुग्ने एउटा ऊर्जा हुन्छ यो सिंगल जालीले त्यो ऊर्जालाई रोक्न सक्छ। हामीले प्राविधिक भाषामा 2 वे स्ल्याबको डन्डीको काम गर्दाखेरिका नियमहरू यति नै भए। त्यसपछि अर्को जुन 1 वे स्ल्याब रहन्छ, अगाडि पनि कुरा गरेका थियौँ। यदि हामीले लामो भाग र छोटो भागलाई भागा गर्दाखेरि 2 अथवा 2 भन्दा बढी आयो भने त्यस्तो स्ल्याब 1 वे स्ल्याब ठहरिन्छ। त्यस्तो स्ल्याबमा जब माथिबाट भार आउँछ, भार आउँदाखेरि त्यो स्ल्याब यसरी एकतर्फी मात्र मोडिने गर्दछ। त्यसैले त्यसलाई 1 वे स्ल्याब भनिएको हो। त्यस्तो अवस्थामा जुन मोडिने भाग छ ती भागमा मात्र हामीले डन्डीहरू क्र्याङ्क गरेर राख्न सक्छौँ। यसलाई दुईतिर क्र्याङ्क गर्नु आवश्यक पर्दैन। यहाँ फोटोमा हेर्नुहोस् त, यो प्रकारको 1 वे स्ल्याब हो। अगाडिको डन्डी यसरी बीमको भित्र छिरेर यहाँ आएर क्र्याङ्क भएर बीमको माथि छ। त्यस्तो अर्को डन्डी यताबाट छिरेर यतापट्टि क्र्याङ्क गरिएको छ। 1 वे स्ल्याबमा पनि डन्डी बान्दाखेरि हामीले एक छोडेर अर्को क्र्याङ्क गर्दै र बीमभित्र छिराउँदै काम गर्ने हो। त्यस्तै जति पनि हाम्रो टपहरू रहन्छ, टपहरूमा भने स्ल्याबको डन्डी बान्दाखेरि त्यस भागमा डबल जाली
पर्ने हिसाबले हामीले डन्डीहरू गाँच्नुपर्छ। जस्तै यहाँ फोटोमा हेर्नुहोस् त, यो टपको भाग भयो। टपको भागमा तल र माथि गरेर डबल जाली पर्ने हिसाबमा हामीले स्ल्याबहरूमा डन्डी गाँच्नुपर्छ। र यदि टपहरूमा झलरहरू छन् भने यही टपको डन्डीहरू तल नुगाएर त्यसमा तेर्सो गरेर फेरि थप डन्डीहरू बाँधेर झलरको लागि डन्डीको काम गर्न सक्छौँ। कतिपय अवस्थामा टोयलेटहरू डाउन पनि गरिएको देखिन्छ। टोयलेटहरू डाउन गर्दाखेरि बारेमा म एउटा छुट्टै भिडियो बनाउने कोसिस गर्नेछु। स्ल्याबमा डन्डीहरू बाँध्ने क्रम सँगसँगै हामीले बत्तीको लाइनको लागि पाइपहरूको काम पनि गर्नु पर्दछ। जस्तै यहाँ भिडियोमा पनि यहाँले हेर्न सक्नुहुन्छ, यो जुन कालो पाइपहरू, यो पाइपहरू हामीले बत्तीका पोइन्टहरू दिनलाई स्ल्याबमा बिछाउने काम गरिन्छ। त्यसरी पाइपहरू बिछाउँदाखेरि हामीले इलेक्ट्रिसियनलाई कुन कुन भागमा फल सिलिङहरू गरिन्छ अथवा कुन कुन भागमा हाम्रो लिभिङ रुम पर्दछ, किचन पर्दछ, यो सबै राम्ररी बुझाउन जरुरी हुन्छ। उहाँहरूले सोही अनुसार बत्तीका लाइनहरू दिने गर्नुहुन्छ। यो पाइपहरू राख्दाखेरि कहिले पनि हामीले जालीको तलबाट पाइपहरू लाने काम गर्नु हुँदैन। कुनै कुनै ठाउँमा त्यस्तो देखिन्छ। त्यस्तै यो स्ल्याबमा डन्डीको कामहरू गर्दाखेरि डन्डीहरू तल प्लाइबाट 15 देखि 20 mm माथि उठाउनलाई क्लियर कभर ब्लकहरू, जुन यहाँ फोटोमा यहाँले हेर्न सक्नुहुन्छ, यस्तो ब्लकहरू डन्डीको तल राखेर डन्डीहरूलाई माथि उठाउनु पर्दछ। त्यस्तै यो चेयरहरू, यो जुन क्र्याङ्क गरिएका भागहरूमा तल र माथिको डन्डी नछुओस् भनेर प्रत्येक भागमा 2 देखि 3 फिटको दूरीमा राख्ने काम गर्नु पर्दछ। यसो गर्दाखेरि जुन हामीले ढलानको मसला हाल्दाखेरि डन्डीको तल पनि मसला जान्छ, माथि पनि जान्छ। कतिपय ठाउँमा यो क्लियर कभरको रूपमा गिटीहरू प्रयोग गरेको भेटिन्छ, तर गिटीहरूले डन्डीलाई एकनासले उठाउन सक्दैन। कुनै गिटी सानो, कुनै गिटी ठुलो रहन्छ। त्यसैले परिसुक्त हामीले क्लियर कभर ब्लकहरूले प्रयोग गर्दा राम्रो रहन्छ। बत्तीको पाइपहरू राखिसके पछाडि हामीले सोही अनुसारको फ्यान बक्सहरू, पोइन्टहरू राखेर टिभी बक्स, जुन डिस्ट्रिब्युसन बक्स अथवा साइडतिर एमसिबी बक्स भनेर चिनिन्छ, त्यो बक्स कतापट्टि पर्ने हो त्यही अनुसार बत्तीका पाइपहरूमा बिछाउने काम गरिन्छ। जब बत्तीको सबै पाइपको कामहरू, चेयरहरू र क्लियर कभर ब्लकहरू राखेर डन्डीहरू उठाउने काम गरिन्छ। सबै सकिसके पछाडि हामीले फर्माहरू कतै लुज अथवा खुकुलो छन् कि छैनन्, पछि ढलान गर्दाखेरि फाटिन्छ कि फाटिँदैन, तारहरूले राम्ररी कसिएको छ कि छैन, फर्मामा राम्ररी मोबिलहरू दलिएको छ कि छैन, सबै हेरेर डन्डीहरू बाँध्दाखेरिका नियमहरू पालना गरिएको छ कि छैन, यी सबै कुराहरू ठिक भइसकेपछि मात्र हामीले ढलानको प्रक्रिया अगाडि बढाउनु पर्छ। अब प्राय ठाउँमा आजकल ढलान गर्दाखेरि म्यानुअली भन्दा पनि यसरी मिक्सर लगाएर नै ढलान गर्ने गरिन्छ। मिक्सर लगाएर ढलान गर्नु नै उचित रहन्छ। ढलान गर्दाखेरि प्रयोग गरिने मसला अब हामी प्राविधिकले 1.5 3 को मसला भन्छौँ, जुन M20 ग्रेडको मसला हो, तर साइडतिर लागू भएको पाइँदैन। प्राय ठाउँमा 1 2 3 भनेर मसलाहरू प्रयोग गरिन्छ। ढलान गर्दाखेरि हामीले प्रयोग गर्ने सिमेन्ट भनेको ओपिसी हो। अहिले त 53 ग्रेडका ओपिसी सिमेन्टहरू पनि बजारमा भेटिन्छ। यहाँहरूले सो सिमेन्टहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गिटी प्रयोग गर्दाखेरि स्ल्याबमा जहिले पनि हामीले 25 mm भन्नाले लगभग 1 इन्ची भन्दा तलका मिक्स गिटीहरू प्रयोग गर्दा धेरै राम्रो रहन्छ। बालुवामा भने हामीले अलिकति खस्रो डबल वास खोला अथवा डिस्कोको बालुवाहरू प्रयोग गर्न सक्छौँ। ढलानको मसला हामीले कहिले पनि गिलो बनाउनु हुँदैन। खस्रा मसलाहरू राम्रा रहन्छन्। कामदारलाई अलिकति गाह्रो भए तापनि हामीले ढलानको मसला अलिकति खस्रो बनाउँदाखेरि नै राम्रो रहन्छ। ढलान गर्ने क्रममा भाइब्रेटरहरू प्रयोग अनिवार्य रहन्छ। भाइब्रेटरहरूको प्रयोग जहिले पनि एउटा भागमा 5 देखि 15 सेकेन्ड मात्र लगाउने हो। कतिपय ठाउँमा नन स्टप भाइब्रेटरहरू प्रयोग गरेको पाइन्छ। त्यसो गर्दाखेरि गिटी बालुवा सबै छुटेर सेग्रिगेसन हुन सक्छ र पछि यो मौरीको घार जस्तो संरचना यहाँले ढलान अथवा बिमहरूमा देख्न सक्नुहुन्छ। त्यसैले भाइब्रेटर लगाउँदाखेरि पनि हामीले अलिकति विचार पुर्याएर लगाउनु पर्छ। त्यस्तै ढलान जहिले पनि एकैचोटि गर्ने हो, कहिले पनि टुक्रा टुक्रा गरेर गर्नु हुँदैन। यहाँले थप बलियोपना र सुरक्षाको लागि केमिकलहरू, जुन एडमिक्सर केमिकलहरू भए प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरेर अन्तिम ढलानमा यहाँले वाटरप्रुफिङ केमिकलहरू चलाएर ढलान गर्दाखेरि राम्रो रहन्छ। त्यस्तै जुन पिलर र बिमका जोइन्टहरू भए त्यसमा यहाँले बोन्डिङ केमिकलहरू प्रयोग गर्न सक्नुहुन्छ।
यी केमिकलहरू विभिन्न थरीका हुन्छन् र बजारमा आजकल जता पनि पाइन्छ। ढलान गर्दाखेरि ढलानको मोटाइ भनेको कम्तीमा पनि 5 इन्ची हुन जरुरी हुन्छ र ढलान सबै एउटै लेभलमा, एक नासको लेभलमा हुन जरुरी हुन्छ। हामीले ढलान गर्दाखेरिका नियमहरू यसरी नै अपनाएर काम गर्यौं भने हाम्रो संरचना बलियो बन्न जान्छ। ढलान गरेको 24 घण्टा पछाडि नै हामीले ढलानमा पोखरी बनाएर त्यसलाई क्युरिङ गर्नु पर्दछ, जसलाई हामी प्राविधिक भाषामा पोन्डिङ भन्छौं। त्यसको लागि यहाँले सिमेन्ट र बालुवा मिसाएर स्ल्याबको वरिपरि भागहरू छन् छेकेर पानीको पोखरी बनाएर राख्न सक्नुहुन्छ। यसरी यहाँहरूले ढलानलाई कम्तीमा पनि 7 दिन पानी जमाएर राख्नु पर्दछ। मैले अगाडिदेखि भनिआएको कुरा हो, हामीले घर जहिले पनि बिस्तारै प्राविधिक नीति नियम अनुसार बनाउँदा मात्र हाम्रो घर सुरक्षित र बलियो बन्न जान्छ। ढलान गरेको 10 दिन पछाडि हामीले पिलरको लागि डन्डीहरू बाँध्न सक्छौं। अब ढलान पछाडि जुन यो पिलर बाँध्ने प्रक्रियाहरू भए, वाल लगाउने प्रक्रियाहरू भए, यिनका बारेमा हामी आगामी भिडियोमा फेरि कुरा गर्ने नै छौं। यस भिडियोमा यति नै गरौँ। फेरि भिडियो अलिकति लामो नै भयो, तर यस भिडियोमा मैले सम्झेसम्मको सबै कुराहरूको जानकारी दिने कोसिस गरेको छु। यस्तै विभिन्न घरको संरचना र घरको फिनिसिङहरूको बारेमा जानकारी लिनलाई यस च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गरेर साथ दिनुहोला। धन्यवाद।